त्यहाँ पो गएर त्यसलाई समाते थिएँ. समात्दाखेरि फेरि हानेको बच्चा थियो मेरो काठमा, अनि तपाईँले त्यतिखेर ल मानौ उसको असली बाउ, यहाँ नाम भन्नु परेन, तपाईँ मनमनमै राख्नुहोस्, उसको असली बाउलाई त आमाले चिन्छन् जहिले पनि. असली बाउलाई तपाईँले अथवा बाउको आफन्तलाई लौ यस्तो अनिष्ट हो, मेरो पेटमा तपाईँको पापको निशानी हुर्कियो, यसलाई गिराउनु पऱ्यो अथवा यो जन्मियो भने अनिष्ट हुन्छ भनेर अब आगामी जिन्दगी कसरी बाँच्ने, यस्तै गरी नारीको चरित्रलाई तलमाथि गरेर यसै गरी तपाईँ अगाडि जाने कि आफ्नो चरित्र नाम जस्तै गङ्गा बनेर अगाडि बढ्ने? अनि कानुनले मानौ तपाईँलाई दोषी करार गर्यो भने, तपाईँको गल्ती देखायो डिएनए टेस्टले पनि त्यो बाबुको बच्चा होइन त्यो अरूकै बच्चा भनेर साबित गरेर तपाईँलाई झुटो साबित गर्यो भने, त्यतिखेर उनीहरूले पनि यदि हामी दोषी ठहर्यौँ, हामी 99% निर्दोष छौँ तर 1% दोषी ठहर्यौँ भने सजाय भोला सहौँला बुझौँला भनेका छन्। तपाईँ दोषी ठहरिनु हो भने तपाईँ के भन्नुहुन्छ? हजुर, अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँको जस्तो आफ्नै छोरासँग तपाईँले मेरो सम्बन्ध भयो भन्नुभयो, यो त ठुलो दुस्साहस पनि हो वास्तवमा, यो एउटा एक हिसाबले भन्दा मेरो भाषा बुझिरहनु भएको छ कि छैन, तपाईँले एकदमै यो ठुलो कलेजो ठुलो मुटु चाहिन्छ यसो भन्न, लड्तर मान्छेले सक्दैन, हामी चाहन्छौँ कि न त्यो गणेश भाइ न तपाईँले, तपाईँहरू निराशामा नजानुहोस्, डिप्रेसनमा नपर्नुहोस्, अपहत्या आत्महत्या नगर्नुहोस्, तपाईँको जीवन सुखमय हो, सङ्घर्षपूर्ण ढङ्गले तपाईँ अगाडि बढ्नु भएको छ, र तपाईँले एउटा कुरा यो बताउनुहोस् कि जस्तो त्यसरी जब तपाईँलाई हात हाल्न आए, तपाईँ यदि सच्चा आमा हो भने गुहार गुहार किन भन्नु भएन? अनि त्यो घटना घटिसकेपछि सबै पञ्चभलाद्मी आफन्त अथवा पुलिसलाई खबर किन गर्नु भएन? र तपाईँले त्यसरी बच्चा जन्माउनु हुन्थ्यो त? हजुर, तपाईँ अहिले पुण्य गौतम दाजु सब बोलिरहनु भएको छ, तपाईँलाई म एउटा अर्को प्रश्न राख्न चाहन्छु, जस्तो 13 वर्ष पुगेर 14 वर्ष लागेको बुद्धि बङ्गाएर आउन अरू 10 वर्ष लाग्छ, 25-26 वर्ष नपुगिकन आउँदैन, एउटा बालक बबुलै त नबनाउँ, तर भर्खर किशोर उमेरमा प्रवेश गरेको शरीरका अङ्गहरू पनि धेरै विकसित हुँदैन भनिन्छ, तपाईँले आफ्नै भतिजो उमेरको हिसाबले पनि पत्याइ नसक्नु, 8 कक्षा मात्रै पढ्छन् रे, त त्यस्तो 13 पुगेर 14 वर्ष अझ संसर्ग भएको त 13 वर्ष भनेर मान्नु पर्यो, किनभने 1 वर्ष 9 महिना त तपाईँको कोखमा बच्चाले पूर्ण शरीर प्राप्त गर्ने समय लाग्छ गर्भदान गर्ने, अब यस्तो बेला 13 वर्षको बेलामा 13 वर्षको आमा पछिको आमा, त्यसमा पनि एउटा त आमा पछिको आमा तपाईँ काकी हुनुहुन्छ महान काकी, अनि तपाईँमाथि एउटा छोरो तुल्य एउटा किशोरले 13 पुगेको किशोरले त्यसरी यस्तो दुर्व्यवहार कुकर्म गर्न सक्ला त? अठार 19 नागरिकता बनेको छैन, 8 कक्षामा पढेको भन्ने कुरा आएको छ नि त, दिन आ दिन खाएको जुवा नआएको भने जस्तो हो कि? अब उमेर त तपाईँले भने अनुसार कति कति वर्ष भन्नु?
तपाईँ पुण्य गौतम दाइस बोलिरहनु भएको छ, एकदम हृदय साक्षी राखेर सत्य सत्य कुरा भन्नुहोस् है। गङ्गाजी, एउटा कुरा, तपाईँ दाजुको हैसियत पुण्य गौतम दाईले भन्यो, तपाईँ अहिले समाजमा वास्तवमै यो मुख देखाउन लायक घटना भएन, बडो बेइज्जती घटना भयो तपाईँलाई महसुस भएको छ। बिचरा तपाईँको पनि आर्थिक अवस्था कमजोर छ मलाई थाहा छ, के गरी अब के अंश बन्डा गरेर छुट्टै हिँड्दै बस्नुभयो कि एकै ठाउँमा हुनुहुन्छ, के छ अवस्था? अनि तपाईँ त यता तातो पानी गएर ढुक्कै बस्नुहुन्थ्यो घन्टौँसम्म, एउटा रिचार्ज कार्ड दिनमै एकचोटिमा सिद्ध्याउनु हुन्थ्यो अरे, अनि नाना नौरङको नाठाहरूसँग तपाईँको सम्बन्ध थियो भन्ने घाइर गइरह सुनियो प्रष्ट भन्दा, होइन तपाईँ माइन्ड नगर्नुहोस्, तपाईँ एउटा चेली हुनुहुन्छ। एउटा कुरा त के भने, पुण्य गौतम दाजुले तपाईँलाई स्पष्ट रूपमा भन्छ, आफ्नो पति परमेश्वरलाई धोकामा राखेर थाङ्नामा सुताएर तपाईँ परपुरुषको अङ्गालोमा त बाँधिएकै हो, यो कुरामा कुनै शङ्का त छैन। तर उनीहरूले दावी गरेअनुसार तपाईँका रङ्गीन सम्बन्धका कथाहरू पनि निकै छन् भन्छन्, यसलाई तपाईँ खण्डन गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? होइन सर, म तातो पानी गएको एक महिना बसेको होइन, मेरो दिदी बित्नु बस्यो अस्ति भर्खरै, एक वर्ष बसेर मेरो दिदी बितेको, त्यसपछि म दिदी बितेको बेला सँगसँगै मम्मीसँगै गएको, म बहिनीसँग गएको, बिहान गइयो, भोलिपल्ट म चुकेर म घरतिर फर्केर आएको, तिनीहरूले आँडा कुरा गरेर यसरी यसलाई सताउनै पर्छ भनेर तिनीहरूले सताउनु पर्थ्यो होला, ठिकै छ, ईश्वर भगवान् साथी छन्, मैले बाहिरबाट ल्याएर सुनेको अन्य कुराहरू, अरू बाहिरबाट मान्छेहरूको ल्याएर मैले त छोरालाई खोलेर अघि पनि मैला होला के अरे, त्यसको सत्य तराले नि मलाई कोल लागेर होइन भने अहिले मलाई दुनियाँभरको खेप लगा खान, दुनियाँभरको बाहिर भूमि बाहिर दुली यस्तो गरी उस्तो गरी जहाँ रक्सी खान्छ भनेर तिनीहरूले दुनियाँभर गरे खाने, त्यही नि ईश्वर भगवान् छन् साथी, मैले नराम्रो वचन र नराम्रो कुरा कसैसँग गरेर दुनियाँलाई नाटक गरेर अघि पनि मैला होला के अरे, न त त्यो भनेर मेरो बेचेत गर्नेलाई होला सर, मैले अरू के भनिएर तपाईँ भनेपछि जाँड रक्सी चुरोट बिँडीको लत छैन, तपाईँले त्यही एउटा नाजायज सम्बन्ध जो घातक बन्यो तपाईँको जीवनको लागि नि सबैभन्दा चट्याङ जस्तो बर्सियो, त्यो बाहेक दायाँ बायाँ यताउता कसैसँग तपाईँको कुनै सम्बन्ध छैन है नि त? तपाईँ त्यो मामिलामा एकजनासँगको अवैध सम्बन्ध जो तपाईँको लागि घातक बन्यो, त्यो बाहेक तपाईँ नाम जस्तै पवित्र गङ्गा हो त? अनि अर्को कुरा के भन्नुहोस् भने, जस्तो अब तपाईँको बारेमा अर्को प्रश्न पनि के उठ्यो भने, त्यो बच्चालाई तपाईँले बिचमा गिराउन खोजेको तर बच्चा ज्यादै हुर्किएकोले तपाईँले सक्नु भएन भन्ने कुरा कता कता आएको छ, साँचो? यो जो बच्चा तपाईँको पेटमा आयो यो अलिक बढी हुर्किएको हुनाले, मलाई सुर्खेतकै केही प्रशासनका मान्छेले भने तपाईँले बिचमा कोसिस गर्दा पनि सक्नु भएन, धेरै हुर्किसकेको हुनाले तपाईँले त्यो कोसिस पनि गर्नुभयो भन्ने कुरा सुनाए? त्यस्तो कोसिस त गरेको होइन, तिन महिना पुगेको मलाई, त्यो महिना अलि रोकिएको, तिन महिना बस्यो, तिन महिना भएपछि म गएको सुखेत गएको होइन, पलाइटी गएको, पलाइटी गएर अनि चेक गरेँ, मैले एक्सरे गरेँ, एक्सरे गर्दाखेरि अब तिमीलाई मान्छे चाहियो भनेर भन्नुभयो, अब तिमीलाई अलि बस्ने मान्छे छैन, नानी त्यो सुखेत गर्थ्यो, मैले सुखेत गएर पनि फोन गरेर के गरौँ यस्तो भयो भनेर मैले भने, त्यो भन्दाखेरि अब मसँग पैसै छैन, मैले के गरौँ भनेर भनिसकेपछि मैले ठिकै छ, तर अब पैसा भने तपाईँले पैसा छैन भनेर त्यहीसँग भने, मैले पैसा छैन मसँग, पैसा पठाइदै भनेर भने, पैसा छैन अन्त मसँग पैसै छैन भनेर गणेशलाई नै भनेको। अनि तपाईँले अस्ति तपाईँलाई गणेशले थप्पड हाले, तपाईँहरूले पनि केही प्रतिकार गर्नुभयो, त्यो घटना चाहिँ के हो बताउनु त? अब बच्चा जन्मिसकेपछि अब सबैले मैले पहिला त भनेको थिएन, त्यसले अब बच्चा जन्मिसकेपछि त कसको बाउ के हो बाउको भन्दा टिकाउनु बाध्यता भयो मलाई, अनि त्यसपछि मैले भने भन्दाखेरि तिनीहरूलाई बोलाएँ, मैले फोन गरेर यस्तो यस्तो भयो अहिले भनेर भने, जाँदाखेरि मैले
त तपाईँले त्यतिखेर ल मानौ उसको असली बाउ या नाम भन्नु परेन तपाईँ मनमनमै राख्नुहोस् उसको असली बाउलाई त आमाले चिन्छन् जहिले पनि असली बाउलाई तपाईँले अथवा बाउको आफन्तलाई लौ यस्तो अनिष्ट हो मेरो पेटमा तपाईँको पापको निशानी हुर्कियो यसलाई घेराउनु पऱ्यो अथवा यो जन्मियो भने अनिष्ट हुन्छ भनेर त्यतिखेर तपाईँले भन्नुभयो कि भएन त किन भन्नु भएन तपाईँले यो कुरा किन लुकाउनु भयो जबकि तपाईँको पेटमा कसैको एउटा पापको निशानी हुर्किँदै थियो भने तपाईँको यो त पतिलाई पनि धोकामा राख्नुभयो त्यो मान्छेलाई भनेको भए समस्याको समाधान हुन्थ्यो कि त्यही बेला अब तपाईँ आफ्नो श्रीमान तपाईँ आफ्नो असली श्रीमान अहिलेसम्मको कागजी कानुनी श्रीमान जो मुम्बईमा हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ माफ माग्न चाहनुहुन्छ आफ्नो तपाईँको श्रीमानले पनि यो भिडियो हेर्ने पक्का पक्की छ माफ माग्न चाहनुहुन्छ मलाई माफ दिनुहोस् मेरो श्रीमान मैले धेरै ठुलो भुल गरेँ तपाईँलाई धोकामा राखेँ तपाईँमाथि छलछाम गरेँ म बहु रुपियाँ भएँ भनेर तपाईँ माफ माग्नुहुन्छ आफ्नो असली श्रीमानलाई अबको श्रीमान चाहिँ तपाईँको को हो त ओहो यो त झन् ठुलो एउटा ठुलो दुर्घटना हुनसक्छ यस्तो कुरोले धेरै ठुलो बबन्डर हुनसक्छ आफ्नो छोरालाई नै श्रीमान मान्नुहुन्छ त तपाईँ अब एउटा कुरा बताउनुहोस् तपाईँहरू दुवै पक्ष मैले के भने उहाँ गणेश बाबु र उहाँको बुवासँग पनि ल भन्नुहोस् तपाईँको छोरो अथवा गणेश बाबु तपाईँबाट त्यो बच्चाको जायजन्म भएको होइन भने को छ त नाठ हो त्यस्तो तपाईँको उहाँले उ गरेर बसेको को छ भनेर भन्दा मैले के पनि भने कुनै मङ्गल ग्रहको एलियन होइन कसैले हेरेको वारमा त त्यस्तो हो बच्चा जन्मिँदैन को हो भन्दा उहाँहरूले पनि खोइ को हो हामी भन्नै सक्दैनौँ भन्नुभयो त्यस आधारमा अब अन्तिममा तपाईँले यो बताइदिनुहोस् कि असली श्रीमान तपाईँहरू डिएनए टेस्टको लागि दुवै पक्ष इच्छुक भएको त्यति देखिनँ मैले किन हो कुन्नि विधि विज्ञान प्रयोगशालाले तुरन्तै त्यसको एउटा रिजल्ट दिन्थ्यो डिएनए गर्ने कि नगर्ने त होइन हामी त भनिदिन्छौँ कि तर असली बाबु एउटा सन्तान अवैध रूपमा बतासे भएर बेनाममा बिना बाबुको सन्तान भएर त्यो फुच्चे हुर्किन चाहँदैन उसलाई आफ्नो बुवाको परिचय चाहियो आफ्नो कसको सन्तान हो कसको रगत हो भन्ने कुरो उसको हुलिया उसको परिचय भोलि खोल्नको लागि पनि त बाबुको स्पष्ट हुनु पऱ्यो नि त विवादमा पऱ्यो नि को हो असली बुवा भनेर त्यसको लागि डिएनए टेस्ट गर्नु पऱ्यो भनेर तपाईँले आवाज उठाउने कि नउठाउने हो त्यो गर्नुहोस् र उताबाट पनि उनीहरूको भनाइ त्यही छ हामी त न तपाईँको मामापट्टिको न उनीहरूको आमापट्टिको पुण्य गौतम कतै ढल्किँदैन कोल्टिँदैन इन्साफ हुनुपर्छ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ अब एउटा कुरा के हुन्छ भने उनको नागरिकता बनेको छैन डिएनए टेस्टको रिपोर्ट आयो भने पनि उसको अहिले 14-15 वर्ष भन्नुहोन् तपाईँ नै मुछिन सक्ने अवस्था हुँदाखेरि कानुनी रूपमा तपाईँ कसरी सफाई पाउनुहुन्छ हेलो जस्तो कानुनी रूपमा तपाईँलाई भोलि परिबन्ध पर्न सक्छ कानुनी रूपमा समस्या किन पर्न सक्छ भने ऊ त उसको नागरिकता त बनाएको छैन नि उनीहरूले त 13 पुगेर 14 लगाएको भनिरहेका छन् त्यो आधारमा ऊ एडल्ट भइसकेको छैन 16-18 वर्ष नपुगिकन 17 वर्ष नपुगिकन नागरिकता बन्दैन त्यो बेलामा उसलाई कसुरदार होइन तपाईँलाई दोषी ठहराए कानुनले भने कानुनले गरेको फैसला मान्न तपाईँ तयार हुनुहुन्छ एक कुरो एक कुरो
पाइँदैन त्यो त ए होइन तपाईँले त नागरिकता बनाउनुपर्छ तपाईँले नबनाएको भए हामी मद्दत गर्छौँ किनभने तपाईँ 26 वर्षको पुग्नुभयो होइन बनाउनुहोस् है हरेक कुरो कानुनी अधिकार स्थापित गर्नु पनि गर्नुपर्छ तपाईँले मेरो कुरालाई अन्यथा नलिनुहोस् म तपाईँको भलाइ नै चाहन्छु तपाईँहरूको हितै चाहन्छु मैले भन्न खोजेको के भने कानुनले दुईतर्फी फैसला गर्छ त्यसैले यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ गङ्गाजी तपाईँको बच्चाको मलाई सबैभन्दा ठुलो चिन्ता त त्यो बच्चाको छ न्वारन कहिले गर्ने हेलो न्वारन कहिले हुँदैछ बाबुको अब रातो भाले खुवाउनु पऱ्यो न्वारन हुनु पऱ्यो बच्चाको अब एउटा कर्म त चल्नु पऱ्यो त्यो भएर मैले भनेको खैर ल त्यो बाबुको सफलताको लागि त्यो बाबुलाई पढाउन हुर्काउनको लागि पुण्य गौतम दाजुले पनि मद्दत गर्नेछ तपाईँलाई हामी सबैले गर्छौँ अहिले आर्थिक रूपमा पनि तपाईँलाई समस्या भएको बुझियो हामी के भन्छौँ भने कानुनलाई आफ्नो काम गर्न दिउँ न्याय निसाफ हुन्छ अदालत न्यायको मन्दिर हो न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन् अवश्य पनि तपाईँ जो कोही दोषी छ भने उम्किँदैन निर्दोष छ भने फस्दैन अन्तिममा के भन्न चाहनुहुन्छ संसारभर तपाईँलाई हेरेर बस्नुभएका सबैलाई तपाईँ के भन्न चाहन के सन्देश दिनुहुन्छ त तपाईँको सन्देश चाहिँ सन्देश भन्नाले तपाईँले अन्तिम कुरो के भन्नुहोस् भने मनमा लागेको कुरो भन्नुहोस् ल अब तपाईँले के भन्न बाँकी रहेको कुरा भन्नु अहिले यो आवाज सबैले सुनिरहेका छन् तपाईँको स्पष्ट कुरा आओस् र तपाईँले आफ्नो तर्फबाट सफाई दिनुपर्ने कुरा दिनु त अनि छोरोको यदि डिएनए निस्किएन भने पनि गाउँलेहरूले चेक गर्ने के गाउँलेसँग चेक गर्ने कुरा आइरहेको छ त ए ठिकै छ ल यो पनि तपाईँको जायज कुरा हो अन्तिममा अब तपाईँले अन्तिमभन्दा अन्तिममा के भन्नुहोस् भने जस्तो तपाईँले त अब म हरेक कुरो सौँला बुझौँला जे हुन्छ फैसला त्यसको लागि तयार छु भन्नुभएको छ तपाईँले अब आफ्नो अस्ति जो तपाईँले थुनियो नि त्यो गणेश तपाईँ के तपाईँले के ठाडो उजुरी दिएर थुनिएको हो कि पुलिसले आफै समाएको हजुर कुकरमै भयो अब तपाईँ त्यसलाई के म माथि हात पाई जबरजस्ती गरेको भन्न चाहनुहुन्छ कतिले त उक्साएको भन्ने कुरा पनि छ हजुर तपाईँलाई म एउटा सुझाव के दिन्छु भने पहिला बच्चाको राम्रो व्यवस्थापन गर्नुहोस् यो बच्चाको सुखद भविष्यको लागि अब तपाईँले आर्थिक बन्दोबस्त गर्ने भोलि हुर्किन्छन् पढ्नुपर्छ बढ्नुपर्छ लालन पालन गर्नुपर्छ त्यसको लागि हामी मद्दत गरौँला दोस्रो मेरो सुझाव के भने अब यो कानुनी प्रक्रियामा गयो तपाईँले जबरजस्ती अब उसको इच्छा छैन भने खाए खा नखाए घिच शैलीमा आफ्नै भतिजोसँग लगनगाँठो फेरि गाँच्छु जग्गे बस्छु उसकै नाउँमा सिन्दुर पोते गर्छु नभन्नु होला मेरो सुझाव है तपाईँलाई किनभने छोरो तुल्य भतिजासँग विवाहबारी गर्ने कुरो एउटी आमा तुल्य काकीले सोच्नु हुँदैन मेरो विचारमा तपाईँ बरु आफ्नो फैसला आफै लिनुहोस् मेरो तपाईँलाई सुझाव हो ठिक छ बच्चाको त उज्जवल भविष्य हुन्छ राम्रो हुन्छ तपाईँ ढुक्क हुनुहोस्
अब झगडा गर्ने होइन, अपहत्य गर्ने होइन, खुट्टा तान्ने होइन, चरेस पनि नखानुस्, हरेस पनि नखानुस्, जीवनमा निराश नहुनुस्, अगाडि बढ्नुस्। तपाईँलाई शुभकामना दिन्छु। दोषी जो छ त्यसले उन्मुक्ति पाउँदैन, ऊ फस्छ, र निर्दोषले उन्मुक्ति पाउँछ, उसलाई कुनै सजाय हुँदैन। यही भन्छु, डिएनए टेस्ट आओस्, अरू प्रमाणको आधारमा फैसला हुन्छ है त।